दामी बनाएको छ यिनीहरूभित्र छिर्नुपर्छ कुरा त डन्डै हुन्छ त नमस्ते साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल। आएर तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। जस्ट मैले सन्चै आरामै छु र जस्तो अहिले हामी चाहिँ बाटोमा छौँ है। यता बाइक छ, कहाँ कहाँ उतातिर छ भने अहिले बाटोमा छौँ। अनि म त यस्तो क्याप चाहिँ कहिले लगाएको थिइनँ है। काकाको हेलमेट लगाउँदा अप्ठ्यारो भयो क्या, त्यो टोपी लगाउन त्यही भएर मैले टोपी लगाएर अनि हामी चाहिँ हिँडेको। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ बाटोमा चाहिँ किन बसेको भन्दाखेरि हामी जाने सरासरी यहाँबाट बाटो सानो छ कि यो बाजिर भन्ने ठाउँमा चाहिँ बाटो सानो छ। त्यसमा त्यो अप्ठ्यारो छ किनभने वहाँनिर चाहिँ त्यो गाडी आउँदैछ नि त, त्यो गाडी आउँछ नि, त्यो गाडी आउँदा चाहिँ हामीलाई धुलो धुलो हुन्थ्यो। बस्यौँ भने अलिक धुलो हामीलाई लाग्दैन, त्यही भएर चाहिँ यहाँ बस्यौँ भयो। त्यो गाडी आउँछ त्यसपछि हामी जानु पर्ने। त म अर्को क्यामेरै फुटेको छ त लु। बस्छौँ वहाँनिर आउँदैछ है, यस्तो धुलो यति धेरै लिएर आएछ नि। त्यही भएर हामी त्यो गाडी अब आइपुग्छ, अनि त्यसपछि हामी यहाँबाट चाहिँ हिँड्नु पर्ने हुन्छ। ड्रोन सर्ट हान्छु ल म, ड्रोन सर्ट यति अब साह्रो ड्रोन सर्ट हान्ने। बस चाहिँ अब आइसक्यो होइन, अनि अब हामी चाहिँ जानुलाई जानु पर्ने हुन्छ है। त्यो गाडी गइसक्यो, अब ड्रोन सर्ट हान्छ, ड्रोन सर्ट हान्नु कस्तो उठेर यस्तो घुमाउनु न माथिबाट, होइन यस्तो केस बनाएर हुँदाखेरि कसरी घुम्नु हान्नु न यसरी। हाम्रो ड्रोन सर्ट चाहिँ हेरिसक्नु भयो होला। अनि त्यसपछि म त क्याप पहिले लगाएको, पहिला होइन पहिले पहिला लगाउँथेँ, अनि ज्यादा लगाएको थिइनँ नि, मलाई क्याप डेट फेरि सुहाउँदैन। अनि त्यसपछि त्यसपछि हामीसँग चाहिँ बिहानै हो, हाम्रो चाहिँ के भन्छ अङ्कलको चाहिँ खास काम त केही त थिएन गाइडमा होइन। अनि अङ्कल त खासमा त्यहाँ मेरो घरसम्म मात्रै आउनु भएको थियो, अनि त्यसपछि मेरो काम परेर हामी चाहिँ उतातिर हावामा हिँडेको, हावा भन्दा मेरो चाहिँ काम थियो, अनि अङ्कल चाहिँ हावामा हिँडेको। अनि हेलमेट डाल्नु ल्याएको रहेछ कि असल त कपे सपे बस्थ्यो, कस्तो राम्रो गाउँतिर टन्ठाइहरू बस्छ भने त्यही हामी चाहिँ डाइट हेलमेट मागियो। डाइट अङ्कलले हेलमेटै लिएको थिएन रहेछ कि हेलमेट चाहिँ अरूको सापट्टि मागियो अरे, अनि त्यसपछि लिएर हिँडेको। र अब हामी अब हामी चाहिँ बाटोतिर अहिले चाहिँ है, यो के भन्छ यो गाउँ त्यो अस्ति पनि देखाएको थियो मैले, त्यो त फेरि राम्रोसँगले यस्तो बाटोमा चाहिँ हामी यस्तो बाटोमा हामी पुगिसक्यौँ। त्यति बेला त मेरो बाइकबाट लडेर पक्रिएर आएको, त्यति बेला त मैले बाइकबाट लडेर पक्रिएको होइन, यो बाटो चाहिँ हामी किन आएको भने त्यस्तो छैन। हामीसँग अब हुन्छ नि त्यो गाडीमा हुनु पर्ने चिजहरू छैन नि त, अहिले त्यो नभएको कारणले चाहिँ हामी यो बाटो हिँडेको नि त। अब गड्डी सबै हामीले पक्रिदिन्छ, हामीलाई उतातिर खाउनेको बाटो गयौँ भने त्यताबाट अलि लामो बाटो पनि पर्छ नि त। अनि यो बाटो हिँड्यौँ भने चाहिँ हामी सर्टकट पनि अनि आधी घन्टा अगाडि पचास मिनटमा हामी एड पनि घर हुन्छ, त्यसले गर्दा अहिले हामी तेल बचाउनुको लागि अनि हजार रुपियाँ बचाउनुको लागि त्यो बाटो हिँड्ने गर्छौँ। तपाईँहरूले नै गर्नु हुँदैन हामी बेल दोकान है। अब यहाँ चाहिँ सेम्पूहरू त्यस्तो किनेर चाहिँ खुल्ला गएर पौडी चोडी हान्नुपर्ने हुन्छ। र जस्तो हामीले चाहिँ अस्ति किनेको टेप किनेको थियौँ, हामीको लुकिङ ग्लास भाँचेको थियो टेप किनेको थियौँ, त्यो टेपको पनि तिर्नु पर्ने हुन्छ है। आज भयो एक महिना जति पानी भन्दा जम्मिने कुरो हो जस्ट। अब हामीले चाहिँ सेम्पू अनि सेम्पू कहाँ हाल्नुभयो खोलामा, सेम्पू अनि जस्ट चाउ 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 चाउली है हामीले अहिले चाहिँ भरेर खानुपर्ने हुन्छ नि त। खोला परेर पुगेर सुटी खेल्नु हुने, अनि त्यसपछि चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। काकालाई मैले गाडी नलगिदिउँ भनेको थिएँ तर लगो यार, उहाँ पुरै बाटोमा चाहिँ मा यस्तो लगे हिलो नै पानी पानी छ। अनि हामी चाहिँ एक किन आएको भन्दाखेरि चाहिँ यतातिर पनि छिर्नुपर्ने काम छ हल्का हल्का, त्यसपछि हामी चाहिँ पौडी खेल्ने, खासमा चाहिँ पौडी खेल्न आएको, अरू नै हल्का काम छ।
त्यो झरेको. अनि यो आँपको रुख देख्दाखेरि मैले एउटा यसो नयाँ नयाँ भन्दा पुरानो केहीको याद आइहाल्छ कि किन भन्दै म यहाँ बेलदान पहिले बस्थेँ. त्यो बेलदान बस्दा चाहिँ के हुन्छ भने पारी नलानु उहाँ नचढाएको हो. अनि त्यहाँ पारी बस्दा चाहिँ बेलदानमा बस्दा चाहिँ गाइड पढ्दाखेरि यहाँ नेट त्यति बेला वाइफाई थिएन क्या गाउँतिर. अनि त्यसपछि वाइफाई थिएन अनि डाटा चलाउनु पर्ने. डाटा चलाउनु चाहिँ हामी राति 12 बजी राति भए पनि यहाँ यो ढुङ्गोमा आइदिन्थ्यौँ कि. यो ढुङ्गोमा आयो मस्त यहाँ चाहिँ डाटा चल्थ्यो उता खासै चल्दैन थियो उता. अनि यहाँ आएर हामी डाटा सटा चलायो हेऱ्यो अनि फेरि जान्थ्यौँ कि 12 बजीतिर आयो हामी 1-2 बजीतिर भइहाल्यो. त्यो दिन चाहिँ फेरि भोलि उल्टो उठो यस्तोमा छिराउनु हुँदैन क्या काका. यस्तोतिर गाडीहरू खासै त्यति छिराउनु हुँदैन कि पूजासुजा गरेको हुँदैन. हामी चाहिँ अहिले चाहिँ खोलामा झरिसक्यौँ. खोला यहाँ छ होइन अनि पुल ऊ माथि छ तर पनि हामी चाहिँ तल हिँड्दै उता होइन हौ यहाँ तलतिर हौ यहाँ चाहिँ उडी पुल गरेर खेल्थ्यौँ त्यही खोलामा. अनि त्यो जग्गा पनि खेल्थ्यौँ भनेर अहिलेको र जसमा चाहिँ म चाहिँ खोलामा छु होइन. अनि अघि चाहिँ म यहाँ बसेर पनि चौतान लाग्दै थिएँ अनि तिमीहरूदेखि अन्त उता गएको. अनि यसलाई चाहिँ मैले यो लिँदै यसलाई चाहिँ मनुका भन्छ होइन. अनि त्यो ल्याएँ अनि अब चौतान सौचा खानु पर्ने हुन्छ. अनि चौतान सौचा खाएर चाहिँ अन्त खान्छु लागिदिनु पर्ने हुन्छ है तल खाइरहेको थियो. मेरो चाहिँ एउटा के छ भन्दाखेरि एउटा चोकोपन छ यहाँ. चोकोपनमा यो खोलाले बगाएर उहाँ पुऱ्याइरहेको थियो धन्न मैले लिएँ होइन. अनि एउटा चाउचाउ त धेरै त छैन. अब त्यही खाने लागिदिने बाटो र अब हामी चाहिँ खोलाबाट पनि लाग्यौँ. अब खाजा साजा खायौँ त्यसपछि त्यहाँबाट अब धेरै बस्नु पर्दैन. अब उहाँ पुग्नु पर्ने हुन्छ. त्यसपछि हामी चाहिँ हामी लागेको टक्का सरकारले मिलायौँ हामीले टिममा. अनि टिममालाई भेट्नु गयो. अनि त्यसपछि त्यतातिरबाट सरकारी सरकारी ल्याएँ. अनि त्यसपछि अब हामी लागेको किनभने अङ्कल त पुरा पारी त पानीमा भिजी भिजी हिँडेछ. म चाहिँ सक्स लाग्छु नि त. अनि अर्को कुरा भनेको आज चाहिँ अङ्कल र मलाई क्रक्समा हो कि दुईजना सेम कलर सेम कलर क्रक्स ल्याइदिनु अङ्कल खुट्टा सेम कलर. त अङ्कलको चाहिँ त्यो ग्रिन बिचमा ग्रिन कलर छ. त्यो चाहिँ अङ्कलले फेरि आफै डल्लेको कलर हो कि. तर तपाईँको सेम हो सेम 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 सेम. अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ. अब चाहिँ हामी यहाँबाट पनि निक्लिन लागेको. अनि तल खोलामा दिउँ अघि अनि यहाँ निक्लेर पनि अब हिँड्नु लाग्यो. स्ट्यान्ड स्ट्यान्ड मागेको हेलिनु नि जे देखाउँदैछ त. हामी चाहिँ लाग्यौँ है. अनि अब मेरो भिल गिम चाहिँ हुँदैन. मेरो भिल गिम चाहिँ अब काकाले गर्छ. विचार गर्दै गरेको उनीहरू पुग्छ नि. फेरि लेगाडमा पुग्छ नि ब्रेकको खुट्टाको ब्रेक खुट्टाको ब्रेक लेगाडमा पुग्छ कि यतापट्टि हेर त ठोकेला नि. अस्ति ब्रेक लगाउँदा नलाग्यो अन्त के भएछ भन्छु न. लेगाडमा ठोकिरहेको पछाडि चाहिँ किन देख्नु र हाम्रो यहाँ प्राय जस्तो भइसकेको छ होइन. अनि अब अपलोडिङ हामी गर्छ हल्का हामीले अब त्यो अपलोड अपलोड सबै. अनि मेरो चाहिँ फेरि म कस्तो ड्राइभर भने म चाहिँ लोकल ड्राइभर हुन्छ. केही पनि हुँदैन. म चाहिँ बटार्ने मात्र हो. र जस्तो अब हामी गाइड आइसक्यौँ. गाइड आएर पनि हामी राति त अब कहाँ हिँडेको भन्दाखेरि चाहिँ चेकको खानालाई बजारतिर लागेको होइन. अनि अब अगाडि ल्याइदिने मेरो क्यामराम्यान अगाडि अगाडि बाटो र हामी चाहिँ अब के भन्ने उताबाट जानु खोजेको काकाले मङ्गलमा उता जानु खोजेँ. फेरि काका जानु खोजेन. अनि पछाडि फेरि काकाले उता जाऊँ भनेको त्यहाँ जानु खोज्यो भने त लड्कीहरू लिएर काकाले चाहिँ
अनि तपाईँ चाहिँ म चिकन नजाएर खोज्यो भने यतातिर अब कतै बसेको हुन्छ नि त बेलुका अब त्यही भएर चाहिँ दाडा नजाउँ भनेर मैले कतै नजाउँ भनेको काकाले मानेन तर पनि बाटो आइदिएको छ है अब कब नि भाग्ने हो छैन भने झाडा रुपियाँ दिएको हो है बिस्तारो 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 ए घुम्थ्यो भन्छ हेर्दै हेर्दै नै छैन डन्डे छ भने होइन त्यहाँ ठ्याक्कै घुम्दै भेटेको भने बिस्तारो रोके जस्तो गरेर ठ्याक्कै त्यसमा पुग्छ उही होइन हामीले ल क्या दामी बनाएको है बिस्तारो बिस्तारो भित्र छिर्नुपर्छ पर त डन्डै हुन्छ त उयो पर त डन्डै हुन्छ पकाएन यहीँबाट छिटो खाइदिउँ खाइदिउँ सेको चाहिसकेको छ र अब हामी चाहिँ खाएर चाहिँ होटेल लाग्नुपर्ने हुन्छ म खासै भेटेर चाहिँ बनाउनु है अहिले चाहिँ हामी सेकुवाएर निक्लिसक्यो भने गाडी त्यता छ अनि अहिले चाहिँ हामी झिलिमिली रहेछ कि गाइड बजार त्यही भएर चाहिँ फोटोगेसमा चाहिँ बसेको फोटाइरहेको हामी बुझ्ने र अब हाम्रो चाहिँ फोटोगेसमा कार्यक्रम भएर आएछ यहाँनिर हामीले चाहिँ डेढ केजी खाइदिएको डन्डी डेढ केजीमा चाहिँ एक पाउँ चाहिँ हालिदिएको क्या हामीले एक पाउँ र